सुप्रसिद्ध कञ्चनजङ्घा अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ 12 इन्च लामो काठीमा राहत, रिलिफ र आराम। सिट्रोनेला इन्सेन्स स्टिक्स। अब डेंगू र मलेरिया जस्ता रोगहरूबाट हरेक घरमा सुरक्षा र सुगन्धका साथै आरामको निन्द्रा, राहत, रिलिफ र आरामको प्रयोग गरी सुरक्षित बनाऊ र बनाऊ। दर्शकबिन नमस्कार, केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौँ आजका प्रमुख शीर्षकहरूबाट। राजीनामाका लागि तीव्र दबावपछि प्रधानमन्त्री ओलीको सेफ ल्यान्डिङ, संघीय संसदको चालु बैठकको अन्त्य, अर्थमन्त्रीको हार गुहारपछि सहज बन्दै सरकारी ढुकुटी, दैनिक 1.5 अर्बको हाराहारीमा राजस्व सङ्कलन हुँदै। अब राजनीतिक दलहरूको आय स्रोतको विषयमा जनतालाई जानकारी हुनुपर्ने राष्ट्रिय सभा सदस्यको माग, निर्वाचनमा बहुमतीय प्रणालीभन्दा बहुधनीय प्रणाली हावी हुँदै गएको भनाई, लुजडाउन सुरु भएसँगै देशभरका सहरहरूमा भिडभाड बढ्दो, संक्रमणको जोखिम झनै उत्कर्षमा र विश्वमै पहिलो पटक एकैचोटि ठूलो परिमाणमा कृत्रिम लागु औषध बरामद, लागु औषधको मूल्य 1.1 खर्ब अमेरिकी डलर। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै, त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। दर्शकबिन आजको बुलेटिन सुरु गरौँ कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 1,08,00,000 नागेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 5,19,000 नागेको छ। त्यस्तै 60,54,000 बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा कोरोना संक्रमितको संख्या 14,519 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहिबार मात्र 473 जनामा कोरोना पोजिटिभ पुष्टि भएको छ। यता उपचारपछि घर फर्कनेको संख्या थप 664 सहित 5,320 पुगेको छ। त्यसै गरी मृत्यु हुनेको संख्या 31 पुगेको छ। अब पुरा समाचार। इटलीमा 14 टन एम्फेटामिन वर्गको कृत्रिम लागु औषध बरामद भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यति ठूलो परिमाणको लागु पदार्थ विश्वमै पहिलो पटक एकैचोटि फेला परेको प्रहरीको भनाइ छ। यो परिमाणको लागु पदार्थको झन्डै 1.1 खर्ब अमेरिकी डलर पर्ने जनाइएको छ। हेरौँ पुरा समाचार। इटालीमा 14 टन एम्फेटामिन वर्गको कृत्रिम लागु औषध पहिलो पटक ठूलो परिमाणमा विश्वमै पहिलो पटक एकैचोटि बरामद गरिएको छ। प्रहरीका अनुसार सिरियामा भएका जिहादी समूह इस्लामिक स्टेटलाई पैसा उपलब्ध गराउन उक्त लागु पदार्थ उत्पादन र तस्करी भएको हुन सक्ने आशंका गरिएको छ। इटालीको सालेर्नो बन्दरगाहमा क्याप्टगनका 8,40,00,000 नक्कली चक्की फेला पारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उल्लेख गरिएको छ। लागु पदार्थको बजारमा बरामद गरिएको लागु औषधको मूल्य 1.1 खर्ब अमेरिकी डलर पर्दछ। क्याप्टगन फेन्टाइलिन नामक कृत्रिम उत्तेजक औषधिको एउटा ब्रान्ड हो, तर यसको लत लाग्ने भएकाले औषधोपचारमा सन् 1980 को दशकदेखि धेरै देशमा यसको प्रयोगमा प्रतिबन्ध लगाइएको छ। ती चक्कीहरू कागजका ठूला ड्रम र गियर व्हीलमा लुकाएर कन्टेनरहरूमा राखिएको अवस्थामा फेला पारिएको प्रहरीले जनाएको छ। यस सम्बन्धमा अधिकारीहरूले स्थानीय आपराधिक समूहहरूको संलग्नताबारे अनुसन्धान सुरु गरेको छ। नक्कली क्याप्टगन अहिले मध्यपूर्व र खाडी देशका सम्पन्न युवामा लागु पदार्थका रूपमा निकै लोकप्रिय भएको बताइन्छ। सिरियाको गृहयुद्धमा सहभागी योद्धा र इस्लामिक स्टेटका लडाकुहरूले पनि डराई र थकाई भगाउन यो लागु पदार्थ प्रयोग गर्ने गरेको बीबीसीमा उल्लेख छ। सिरियामा अन्यत्र भन्दा ठूलो मात्रामा उक्त लागु पदार्थ उत्पादन हुने तथा निर्यात हुने गरेको सञ्चार माध्यमहरूमा उल्लेख गरिएको छ। यस सम्बन्धमा फ्लोरिडाको प्रहरी डिपार्टमेन्ट नेपल्स प्रहरीले निकालेको एउटा विज्ञप्तिमा इस्लामिक स्टेटले चाँडै आर्थिक जोहो गर्न आफ्नो प्रभाव भएको क्षेत्रमा ठूलो परिमाणमा उक्त लागु पदार्थ बनाएको आशंका गरिएको उल्लेख छ। सालेर्नोमा बरामद गरिएको लागु पदार्थ पुरै युरोपको माग आपूर्ति गर्न पर्याप्त रहेको र आपराधिक समूहहरूको संगठन त्यसको वितरणमा संलग्न भएको आशंका गरिएको छ। पछिल्लो समय नेपालमा कोरोना भाइरस संक्रमितको संख्या दिन प्रतिदिन बढ्दो छ। भारत तथा तेस्रो मुलुकबाट नेपाल फर्कनेको संख्या बढिरहेकाले पनि भाइरस संक्रमणको दर बढिरहेको विज्ञहरूको भनाइ छ। यससँगै समुदाय स्तरमा पनि कोरोना संक्रमण देखिन थालेको छ। पछिल्लो पटक लुजडाउन लागू भएपछि भिडभाड बढ्दा जोखिम पनि उत्तिकै बढेको हो। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
गत चैत्र 11 गतेबाट भाइरस सङ्क्रमण रोकथाम तथा न्यूनीकरणका लागि सरकारले लकडाउन जारी गरेपछि उपत्यकासहित मुलुक सुनसान बनेको थियो। कोरोना भाइरसको सन्तासले उपत्यकावासी घर बाहिर निस्किन समेत डराएको अवस्था थियो। तर अहिले 3 महिनाको लामो लकडाउनले मानिसहरूमा कोरोनाको डर भागेको देखिएको छ। लकडाउन खोकुलो भएपछि उपत्यकामा सार्वजनिक सवारी साधन बाहेक अन्य सबै क्षेत्र खुलेका छन्। यसरी सबै क्षेत्र सञ्चालनमा आएपछि बजारमा भिडभाड सुरु भएको छ। मानिसमा कोरोना भाइरसको सन्तास हटेको देखिन्छ, तर यसले सङ्क्रमण बढ्न सक्ने सङ्केत देखिएको विज्ञहरूको भनाइ छ। यसका लागि सरकारले बजारलाई व्यवस्थित बनाएर सञ्चालन गर्न निर्देशन गर्नुपर्ने विज्ञहरूले बताएका छन्। पछिल्लो समय देशका 77वटै जिल्लामा कोरोना सङ्क्रमण देखिसकेको अवस्था छ भने उपत्यकामा मात्रै दैनिक 10 जनाभन्दा बढीमा कोरोना सङ्क्रमण पुष्टि भएको छ। तर पनि उपत्यकामा भिडभाड भने बढिरहेको छ। विश्व स्वास्थ्य सङ्गठनले समेत नेपालमा समुदाय स्तरमा कोरोना पुगिसकेको उल्लेख गरे पनि मानिसमा कोरोना सङ्क्रमण त्रास भने घटेको देखिन्छ। पछिल्लो समय भारत लगायत अन्य मुलुकबाट मानिसहरू आएकाले सरकारले उनीहरूलाई PCR परीक्षण गरेर आइसोलेसनमा राखेर उपचारलाई व्यवस्थित नबनाए जोखिम बढ्ने एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनी बताउँछन्। उनका अनुसार सरकारले 100 दिनसम्म लकडाउन मात्र गरेको, तर कोरोना नियन्त्रणको लागि लकडाउन खोकुलो बनाएपछि पनि केही नगरेकाले पनि खतरा बढ्दै जाने देखिएको हो। मानिसहरूले 1 मिटरको दूरी कायम गर्ने, मास्क लगाउने जस्ता कुरा गरेको, तर खानपान तथा अन्य विषयमा ध्यान नदिएकाले पनि खतरा बढेको डाक्टर मरासिनीको भनाइ छ। त्यस्तै जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेले परीक्षणको दायरा नबढाएसम्म सङ्क्रमण कुन स्तरमा छ भन्न नसकिने बताएका छन्। उनका अनुसार उपत्यकामा ट्राभल हिस्ट्री नै नभएका व्यक्तिहरूमा समेत कोरोना सङ्क्रमण देखिन थालेकाले कोरोना सङ्क्रमण समुदाय स्तरमा समेत पुगेको देखिन्छ। लकडाउन खोकुलो भएसँगै भिडभाड बढ्दै गएकाले अझै तीव्र गतिमा बढ्न सक्ने उनको भनाइ छ। सहरी क्षेत्रमा भिडभाड बढे पनि कोरोना परीक्षणको दायरा भने सरकारले बढाउन सकेको छैन। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले गत जेठ 29 गतेको संसद बैठकमा बोल्दै असार 15 पछि दैनिक परीक्षण बढाएर 10,000 पुर्याउने बताए पनि त्यो कार्यान्वयनमा आउन सकेको देखिँदैन। यता नेपालमा अहिलेसम्मको सङ्क्रमणको अवस्थालाई हेर्दा कुल मध्ये 5% मात्र स्वदेशमा रहेकाहरूमा देखिएकाले अबका दिनमा झनै सजग हुनुपर्ने देखिएको छ। हालसम्म नेपालमा विश्वका देशहरूको तुलनामा कोरोना सङ्क्रमितको सङ्ख्या कम रहेको अवस्था छ। नेपालमा कोरोना परीक्षण PCR टेस्ट गर्दा कुल PCR टेस्टको 7% मानिसमा मात्रै कोरोना पोजिटिभ देखिएकाले पनि नेपालमा अन्य मुलुकको तुलनामा कम रहेको डाक्टर मरासिनीले बताए। यद्यपि थप जोखिमबाट बच्नका लागि भने अझै पनि सचेत र सजग हुनुपर्ने देखिन्छ। देशमा राजनीतिक, सार्वजनिक र निजी क्षेत्रमा समेत भ्रष्टाचार व्याप्त हुँदै गएको भन्दै चौतर्फी विरोध बढेका बेला एक राष्ट्रिय सभा सदस्यले यस सम्बन्धमा सरकारको ध्यानाकर्षण गराएका छन्। बिहिबारको राष्ट्रिय सभा बैठकमा बोल्दै सांसद सदस्य परशुराम मेगी गुरुङले अब राजनीतिक दलहरूको आयस्रोतको विषयमा जनतालाई जानकारी दिनुपर्ने बताएका हुन्। निर्वाचनमा बहुमतीय प्रणालीभन्दा बहुधनीय प्रणाली हावी हुँदै गएकाले जनतामाझ राजनीतिक दलहरूको आयस्रोत पारदर्शी हुनुपर्ने सदस्य गुरुङको माग छ। हेरौँ पुरा समाचार। राष्ट्रिय सभा सदस्य परशुराम मेगी गुरुङले राजनीतिक दलहरूको आयस्रोतको विषयमा जनतालाई जानकारी दिनुपर्ने बताएका छन्। राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै गुरुङले राजनीतिक, सामाजिक र निजी क्षेत्रमा समेत भ्रष्टाचार व्यस्त हुँदै गएकाले जनताले राजनीतिक दलहरूको आयस्रोतका विषयमा चासो राख्ने गरेको बताए। निर्वाचनमा बहुमतीय प्रणाली भन्दा बहुधनीय प्रणाली हावी हुँदै गएकाले जनताले राजनीतिक दलहरूको आयस्रोत पारदर्शी हुनुपर्ने माग राखेको बताए। राजनीतिक क्षेत्रको कुरा गर्दा आज जनताहरू प्रश्न गरिरहेका छन्, राजनीतिक दलहरूको आय स्रोत के हो, पारदर्शी हुने कि नहुने, जनताले थाहा पाउने कि नपाउने, उनीहरूलाई ट्याक्स लाग्ने कि नलाग्ने, राजनीतिक दलहरूले लिने सहयोग भनेको अग्रिम रिश्वत हो कि के हो, यो कुरा जनताले जान्न पाउनुपर्छ। यसमा कानुनी प्रबन्ध हुनुपर्छ। जनताहरू यसो भनिरहेका छन्। जनप्रतिनिधिहरूले बजेट लिएर गाउँमा जाँदा 40% कमिसन लिने गरेको गुनासो आउने गरेकाले अब जनप्रतिनिधिहरूमाथि जनताको विश्वास कम हुँदै गएपछि नियन्त्रणका लागि कानुनी प्रबन्धन गर्दै सदाचारीका लागि तयार हुनुपर्ने सांसद मेगीको भनाइ छ। अर्कातर्फ निजी क्षेत्र र सामाजिक क्षेत्रमा हुने घुस लेनदेनले धनी र गरिब बीचको खाडल बढ्दै गएकाले अहिलेको बहस भ्रष्टाचारीहरूलाई सहुलियत भन्दा पनि नियन्त्रण र न्यूनीकरण गर्नतर्फ केन्द्रित हुनुपर्ने सांसद मेगीको भनाइ छ। अन्यथा तत्कालीन समयमा पद्मरत्न तुलाधार सांसद रुनु परेको स्मरण गर्दै उनले आफूलाई पनि त्यस्तै भइरहेको बताए। वास्तवमा एकचोटि पद्मरत्न तुलाधार हाउसमा रुनु भएको थियो।
वास्तवमा भन्ने हो भने मलाई पनि आज वास्तवमा त्यस्तै भएको छ अध्यक्ष महोदय। के आज हाम्रा मनहरूमा रहेको सिद्धान्त, दर्शन, दृष्टिकोण, नैतिकताको सबै मृत्यु भइसकेको हो? सरकारी कार्यालयको पिएनले 1 रुपियाँ घुस खाएको अवस्थामा ऊ सधैँका लागि अयोग्य हुने, तर अन्य क्षेत्रका व्यक्तिहरूले करोडौँ घुस लिँदा समेत ऊ अयोग्य नहुने, भ्रष्टाचारी नहुने भन्दै उनले प्रश्न गरेका छन्। भ्रष्टाचार नियन्त्रणको जिम्मा एउटा संस्थालाई मात्र दिएर नहुने उल्लेख गर्दै सांसद मेगीले व्यावहारिक निष्कर्षका साथ अगाडि बढ्नुपर्नेमा जोड दिए। पछिल्लो समय राज्यको ढुकुटीमा रकम जम्मा हुन थालेको छ। लकडाउन खुकुलो भएसँगै उद्योगी व्यवसायीले कर तिर्न थालेपछि राजस्व सङ्कलनमा तीव्रता आएको हो। कोरोना भाइरसका कारण मुलुकको अर्थतन्त्र शिथिल बन्दै गएको भन्दै उद्योग व्यवसायीलाई कर तिर्न अर्थमन्त्रीद्वारा हार गुहार गरिएपछि पछिल्लो समय राज्यको ढुकुटीको अवस्था सुधारोन्मुख देखिएको हो। हेरौँ पुरा समाचार। सरकारले असार 1 गतेदेखि लकडाउन खुकुलो गरेसँगै करदाताहरूले कर तिर्ने क्रम बढेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार असार 18 गतेसम्म 7 खर्ब 61 अर्ब 58 करोड 23 लाख रुपियाँ बराबरको राजस्व सङ्कलन भएको छ। हालसम्म कुल राजस्वको 65.9% सङ्कलन भएको महालेखाको भनाइ छ। आज असार 18 गते दिउँसो 12 बजेसम्म 1 अर्ब 53 करोड रुपियाँ बराबरको राजस्व सङ्कलन भएको छ। असार लागेसँगै दैनिक 1.5 अर्बको हाराहारीमा राजस्व सङ्कलन भएको महालेखाले जनाएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सरकारी ढुकुटी रित्तिएको भन्दै गत जेठ 25 गते कर तिर्नुपर्ने अन्यथा कारबाही गरिने भन्दै निर्देशन जारी गरेका थिए। सो निर्देशन पश्चात अर्थमन्त्री खतिवडाको चौतर्फी विरोध भएपछि असार 7 गतेसम्मलाई समय थप गरिएको थियो। पछि सर्वोच्च अदालतले लकडाउन खुलेको 30 दिनभित्र मात्र कर तिर्दा हुने व्यवस्था गरेपछि व्यवसायीलाई पनि सजिलो भएको छ। सरकारको सङ्कट बुझेर सक्ने व्यवसायीहरूले कर तिर्न थालेपछि सरकारको ढुकुटीमा रकम थपिन थालेको हो। कोरोनाका कारण मुलुकको उद्योग व्यवसाय, पर्यटन, रेमिट्यान्स, वैदेशिक लगानी लगायतका विभिन्न क्षेत्र प्रभावित हुँदा ढुकुटी नै रित्तो भएको थियो। यस्तो अवस्था आएपछि अर्थ सचिव, राजस्व सचिव तथा आन्तरिक राजस्व विभागका महानिर्देशक र राजस्वका कर्मचारीहरूलाई ठूलो कारोबार गर्ने व्यवसायीलाई फोन गरेरै कर तिर्न अनुरोध गरेपछि सक्ने र ठूला व्यवसायीहरूले कर तिर्दा ढुकुटीमा राजस्व सङ्कलन हुने क्रम बढेको हो। केन्द्रबिन्दुका लागि कमला अर्यालको रिपोर्ट। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 समाचारको पालो। पछिल्लो समय सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्र बढेको आन्तरिक किचलोका कारण प्रधानमन्त्री केपी शर्मा ओली अप्ठ्यारोमा परेका छन्। नेकपा भित्रकै शीर्ष नेताहरूले ओलीको कार्यशैलीमाथि प्रश्न उठाउँदै राजीनामा माग गरेपछि सरकारको भविष्यमाथि नै प्रश्न चिन्ह खडा भएको छ। यद्यपि प्रधानमन्त्री ओलीले सङ्घीय संसदको 6औं अधिवेशनको अन्त्य गर्दै सेफ ल्यान्डिङको प्रयास गरेका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र चुलिएको आन्तरिक किचलोको केन्द्रबिन्दुमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सेल्फ ल्यान्डिङको बाटो अपनाएका छन्। पार्टीको सचिवालय र स्थायी कमिटी बैठकमा आफ्नो राजीनामाका लागि तीव्र दबाव बढेपछि प्रधानमन्त्री ओलीले चलाखीपूर्ण बाटो अपनाउँदै सङ्घीय संसदको 6औं अधिवेशन अन्त्य गरेका हुन्। मन्त्री परिषदको आजको बैठकले चालु अधिवेशन अन्त्यका लागि राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको थियो। सोही सिफारिसका आधारमा राष्ट्रपति विद्यादेवी भण्डारीले आजदेखि सङ्घीय संसदको अधिवेशन अन्त्य भएको घोषणा पनि गरिसकेकी छिन्। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले बुधबारको बैठक अन्त्य गर्दै असार 22 गते दिउँसो 1 बजे बैठक बस्ने घोषणा गरेका थिए। तर आज बसेको मन्त्री परिषदको बैठकले 6औं अधिवेशन अन्त्य गर्नुलाई प्रधानमन्त्रीको चलाखीपूर्ण कदमको रूपमा हेरिएको छ। सङ्घीय संसदको चालु बैठक अन्त्यपछि अब कम्तीमा पनि 6 महिनासम्म सरकारलाई कसैले चलाउन नसक्ने सम्भावना बढेको छ। संसदको अर्को अधिवेशन आगामी पुस 19 गते बोलाउँदा पनि हुने संवैधानिक व्यवस्था छ। संविधानको धारा 77 मा निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा विश्वासको प्रस्ताव पारित हुन नसकेमा वा निज विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा, निज प्रतिनिधि सभाको सदस्य नरहेमा वा निजको मृत्यु भएमा पदमुक्त हुने व्यवस्था गरिएको छ। संविधानको धारा 77 को उपधारा 1 को क अनुसार पदमुक्त हुन प्रधानमन्त्रीले कुनै पनि हालतमा राजीनामा दिने मुडमा छैनन्।
अहिलेको अवस्थामा प्रधानमन्त्रीलाई हटाउने उपधारा 1 को ख मुख्य संवैधानिक व्यवस्था पनि हो। तर संसद अधिवेशन नचलेको अवस्थामा अविश्वास प्रस्ताव पेश हुन सक्दैन। त्यस्तै प्रधानमन्त्रीले विश्वासको मत पनि लिनुपर्ने छैन। तर संविधानको धारा 93 को उपधारा 3 मा प्रतिनिधि सभाको बैठक बोलाउन सरकारलाई बाध्य पार्ने व्यवस्था पनि गरिएको छ। त्यसका लागि प्रतिनिधि सभाको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यहरूले राष्ट्रपति सामु लिखित अनुरोध पेश गर्नुपर्नेछ। त्यसपछि मात्रै राष्ट्रपतिले बैठक डाक्ने छिन्। तर लिखित अनुरोध पेश गरेको कति दिनमा बैठक बोलाउने भन्ने स्पष्ट व्यवस्था गरिएको छैन। ओलीलाई प्रधानमन्त्रीबाट हटाउन पार्टीको विधान अनुसार उनलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्न सकिनेछ। तर त्यो त्यति सहज र उपयुक्त उपाय भने हुने छैन। यो अवस्थामा पुग्ने संकेत देखिए प्रधानमन्त्री ओलीले दल विभाजनका लागि पुनः अध्यादेश ल्याउन सक्छन्। अर्को कुरा, प्रधानमन्त्री ओलीलाई यसरी पदमुक्त गर्न पनि प्रतिनिधि सभाको बैठक बस्ने पर्ने हुन्छ। पार्टीले अन्य संवैधानिक व्यवस्था अवलम्बन नगरेको खण्डमा ओली आगामी 6 महिनासम्म अझै प्रधानमन्त्रीको कुर्सीमा रहिरहने पक्का छ। त्यस बेलासम्म राजनीतिक माहौल मोडिने सम्भावना पनि उत्तेकी छ। प्रधानमन्त्री ओलीले सरकारबाट हटाउन भारत लागि परेको र पार्टीकै नेताहरूको संलग्नता रहेको भन्दै गत आइतबार अभिव्यक्ति दिएपछि पछिल्लो घटनाक्रम विकसित भएको हो। असार 10 गतेबाट सुरु भएको स्थायी कमिटीको बैठकमा बोल्ने अधिकांश स्थायी कमिटी सदस्यहरूले प्रधानमन्त्री ओलीको राजीनामा मागेका थिए। प्रधानमन्त्री ओली र पार्टी अध्यक्ष प्रचण्ड बीच विशेष छलफलका लागि भन्दै स्थायी कमिटीको बैठक आगामी शनिबारसम्मका लागि स्थगित गरिएको छ। केन्द्रबिन्दु समाचार आजलाई सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु अनलाइन हेर्दै गर्नुहोला। नमस्कार।